आज हामी चितवनको गर्मीलाई छल्न उखुको जुस खाँदैछौँ। यो हो चितवन जिल्लाको रत्नगर नगरपालिका टिकौली जङ्गल नजिकैको दृश्य। यहाँ एकजना भाइ भनौँ, उनी उखुको जुस बेच्दैछौँ। हामी चाहिँ त्यही उखुको जुस खान खोज्दैछौँ। उखुको जुस आफैमा एकदमै हेल्दी पनि छ, यसले क्विक तपाईँलाई सुगरको मात्रा पुरा गर्ने काम पनि गर्छ। यसरी एक गिलास जुस मा अलिअलि नुन पनि उनले छरेर हामीलाई दिए, त्यसले झन् यसको स्वाद निकै फरक पनि बनायो। घटघटी पिउनुको मजा झन् बेग्लै थियो। थोरै नुन अनि उखुको जुस थपी थपी खान पाइने, पैसा कति हो म लास्ट भन्ने नै छु। हेर्नुहोस् त, हामी तिनजनाले यो उखुको रस मजाले घुटु घुटु पियौँ, निकै स्वादिलो त हुने नै भयो। त्यसमाथि यो गर्मीको तिर्खा मेट्ने एउटा उपाय पनि बन्यो उखुको जुस। हाइवेमै छ, हेर्नुहोस् है, टिकौली जङ्गे नजिकै हाइवेमै छ, पेट्रोल पम्पको आडैमा। म, मेरो श्रीमती अनि मेरो जेठान साहब, हामी तिनजना मिलेर थपी थपी उखुको जुस खायौँ। निकै रमाइलो पनि भयो, क्विक इनर्जी पनि मिल्यो हामीलाई। त्यसपछि मात्र तिरेको हामीले 350 रुपियाँ हो, 500 नोट दिएको थिएँ, उसले मलाई 150 रुपियाँ फिर्ता दियो। भनेपछि ल, हेर्नुहोस् त, उखुको जुस निकै सस्तो, हेल्दी र रमाइलो पनि।